नयाँ सरकार गठन भएको लगत्तै भूमि सम्बन्धी मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय मन्त्री र भूमि आयोगका सदस्यहरूलाई चितवनका जनताको समस्या, यहाँका सुकुम्बासीहरूको समस्यालाई प्राथमिकताका साथ अध्ययन गर्नु पर्यो र त्यो समाधानको निम्ति तदारुकताका साथ पहल लिन पर्यो भनेर मैले कुरा गरेँ। र अस्तिको दिन मात्रै भूमि व्यवस्था मन्त्री अनि भूमि आयोगका पदाधिकारीहरू अध्यक्ष र उपाध्यक्ष त्यहाँ आउनुभयो चितवनमा, र अहिलेसम्म विगतमा भएका कामहरूको समीक्षा गर्ने कुरा र आउने दिनको निम्ति भूमि समस्या समाधान गर्नको निम्ति गर्नुपर्ने कुराहरूको बारेमा सुझाव लिएर जानुभएको छ। सम्भवतः छिटै भूमि आयोगले पूर्णता प्राप्त गर्दछ। जसरी तपाईँहरूले नागरिकता प्राप्त गर्नुभएको छ त्यो प्रक्रिया सुरु भएको छ, तपाईँहरूले लाल पूर्जा प्राप्त गर्ने प्रक्रिया पनि छिटै सुरु हुनेछ भन्ने विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।